हामीले के पढ्ने आईपी एड्रेसिङ हैन। आईपी पहिला हाम्रो इन्टरनेट वर्किङ ओभरभ्यू खत्म भयो हाम्रो हैन, एउटा च्याप्टर खत्म गरिदियो हाम्रो सीसीएनए को। अब हामी नेक्स्ट जुन च्याप्टर हुन्छ आईपी एड्रेसिङ। आईपी एड्रेसिङ एकदमै डिटेल्समा बताउँछु है। आईपी एड्रेसिङ कसले डेभलप गर्यो तपाईको आइना एउटा के थियो अर्गनाइजेसन थियो, आइना अर्गनाइजेसनले के गर्यो डेभलप गर्यो हैन त्यो आईपी एड्रेसिङलाई। अब हेर्नुस् जसरी यसमा के हुन्छ भने आईपी एड्रेसिङ के हो भनेको आईपी को फुल फर्म हुन्छ तपाईको इन्टरनेट प्रोटोकल राइट। के हुन्छ इन्टरनेट प्रोटोकल ठीक छ। तो इट इज अ यूनिक आइडेन्टिफाई अफ दिस पीसी टू कम्युनिकेट विथ इच अदर। मतलब कुनै पनि यूनिक हामी के गर्छौं भने तो कुनै पनि नम्बर दिन्छौं यूनिक पीसी मा हैन कम्युनिकेट गराउनको लागि हरेक पीसी सँग। त्यसलाई हामी के भन्छौं आईपी एड्रेसिङ। देयर आर टू टाइप्स अफ आईपी एड्रेसिङ हुन्छ भर्जन मा। एउटा हुन्छ आईपी भर्जन 4, एउटा हुन्छ आईपी भर्जन 6। अब हेर्नु यसमा के हुन्छ भने प्राइभेट हामी के भन्छौं एउटा आईपी एड्रेसिङ भन्नु टाइप्स यस्तो भन्न सकिन्छ। एउटा हुन्छ प्राइभेट आईपी, एउटा हुन्छ पब्लिक आईपी। प्राइभेट भनेको कि इट इज युज टु फ्री आईपी एड्रेस हुन्छ। जसरी हामी कुनै कम्प्युटर लोकल एरिया कनेक्सनमा हामी के दिन्छौं आईपी एड्रेस दिन्छौं ठीक छ। पब्लिक ले के हुन्छ भने इट इज एसाइन द आईएसपी इन्टरनेट सर्भिस प्रोवाइडरले गरेको एसाइन गरेको त्यसलाई हामी के भन्छौं हामी पब्लिक आईपी हैन। त्यसलाई हामी के भन्छौं पब्लिक आईपी भन्छौं। अब हेर्नु जसरी हामीले पब्लिक आईपी मलाई हेर्नु पर्यो भने म कसरी हेर्ने यहाँ हेर। जसरी हामीले यहाँ google.com मा जानुस् व्हाट इज माई आईपी। यो अहिले पब्लिक आईपी भनिन्छ यसलाई है, तर एक्चुअलमा मानिँदैन किनभने जबसम्म यो पर्चेस गर्नु हुँदैन भने तर पब्लिक आईपी यस्तै हुन्छ हुन हो। तर यो आईपी के हुन्छ तपाईले आईएसपी इन्टरनेट सर्भिस प्रोवाइडरले तपाईले के गर्नुपर्छ पर्चेस गर्नुपर्छ यो आईपी लाई। त्यसपछि यो वर्क गर्छ आउटसाइड नेटवर्कमा। कुनै फोल्डर एक्सेस गर्नु छ आउटसाइडमा या पोर्ट फरवर्डर गर्नु छ भने यो आईपी के गर्छौं हामी पर्चेस गर्छौं राइट। अब बुझ्नुभयो। अब भर्जन जस्तो आईपी भर्जन 4 आईपी भर्जन 6 हुन्छ है। जसरी हामी लोकल एरिया कनेक्सनमा छ दुईटा भर्जन हुन्छ। अहिले जुन काम चलिरहेछ तपाईको आईपी भर्जन 4 मा युज हुन्छ है। हुन त आईपी भर्जन 6 मा नि एमएनसी ठुलो कम्पनीमा इन्डियामा तपाई युएसए मा युज भइरहेछ हैन, तर आईपी भर्जन 4 म्याक्सिमम तपाईको युज हुन्छ है यति भन्नुस्। त यसको इट इज अ एड्रेस अफ 32 बिट हुन्छ। यो हुन्छ युनिकास्ट 1 to 1 कनेक्सन। यो हुन्छ मल्टीकास्ट मेनी टु मेनी कनेक्सन। यो हुन्छ 1 to many हुन्छ। ब्रोडकास्ट भनेको 1 to many हुन्छ है। यो यसको एड्रेस कति हुन्छ 128 बिट एड्रेस हुन्छ। मल्टीकास्ट म भनिदिए 1 to many 1 to 1 कनेक्सन। यो एनी कास्ट के भनेको एक्स्ट्रामा यसले एड गरिदियो अहिले नै डेभलप गर्यो यसले एनी कास्ट। एनी कास्ट भनेको तपाईको 1 to close है। अब आईपी भर्जन के हो आईपी भर्जन 4 इज अ 32 बिट एड्रेस और 4 octet which are divided in 2 parts. Each parts classes account classes मतलब हैन। त्यसै हरेक क्लासमा हामीले के गर्छौं भने यो हेर्नुस् यो 4 पार्ट्स मा डिवाइड गरेको छ 4 octet मा डिवाइड गरेको नि हैन। each octet in collection of 8 bits and separated by dot. आईपी भर्जन 6 लाई कति डिवाइड मा गर्न सकिन्छ 8 पार्ट्स मा। 32 बिट लाई कति पार्ट मा गर्न सकिन्छ 4 पार्ट मा राइट। 2 पार्ट्स मा are divided into 2 parts. अब हेर डिवाइड इन 2 पार्ट्स इच पार्ट्स मतलब के हुन्छ नि जसलाई हामीले क्लास गर्छौं नि त्यो डिवाइड गर्छौं हामी। अब त्यो तपाई लेख्नु भयो ठीक। IP version 4 is a 32 bit address or 4 octet
which are divided into two parts, each part class A. कसरी भन्छ तपाईलाई आईपी भर्जन 4 लाई कति पार्ट्समा डिभाइड गरेको छ, कति अक्टेटको पार्ट्समा डिभाइडेड गरेको छ, के भन्ने कति पार्ट्समा 4 पार्ट्समा हैन। अनि आईपी भर्जन 4.6 लाई कति अक्टेटमा डिभाइड गरेको छ 8 पार्ट्समा हैन। हैन यसलाई हामी के भन्छौँ, जुन यो आएको छ नि यो यसलाई हामी के भन्छ नेटवर्क पार्ट्स भन्छ है। नेटवर्क पार्ट्स मस्ट बी सेम इन अ नेटवर्क, होस्ट पार्ट आइडी होस्ट पार्ट मस्ट बी युनिक। अब हेर पहिले यो पहिले लेख्नुस् हैन, नेटवर्क पार्ट मस्ट बी सेम इन अ नेटवर्क यो याद गरेर आउनुपर्छ है आशिष। यो सिरियसली आफ्नो घरमा पढ्ने यो, किनभने पढ्नु हुँदैन भने नि तपाईँको सबनेटिङ अलिकति पनि आउँदैन, बुझ्नुभयो। टेबल पनि बनाउने, टेबल पनि बनाउने, टेबल पनि बनाइदिनु मलाई चाहिँ सबै एक्सप्लेन गर्छ। अब नेटवर्क पार्ट होस्ट पार्ट हामीले पुरै डिपमा अहिले एक्सप्लेन गर्छु। पहिले लेखिहाल्नुहोस्, तपाईँलाई टाइम दिइरहेको छु किनभने फेरि तपाईँको दिमागमा म एक्सप्लेन गर्छु भने नि फेरि अहिले यो त बुझ्नुभयो नि। यो आईपी भर्जनको 32 बिट एड्रेस हरेक पार्ट्स कति हुन्छ
4 पार्ट्समा डिभाइड गरेको हुन्छ, एक पार्ट्स 8 बिटको हुन्छ है। ठिक छ। इच अक्टेट कलेक्सन 8 बिट सेपरेटेड बाई डट, मतलब हरेक पार्ट्स कति बिटको हुन्छ? 8 बिटको हुन्छ। 32 बिटलाई हामीले कति डिभाइड गर्न सक्छौँ? 4 पार्टमा, 4 अक्टेटमा, अनि हरेक बिट के हुन्छ? 8 बिटको हुन्छ है। अब हेर्नुहोस् मैले के लेखेँ भने यहाँ म तपाईँको 8 सपोज 10 सपोज मैले के लेखेँ भने 32 लाई हामीले 4 मा डिभाइड गर्छौँ भने कति हुन्छ? 4वटा आउँछ नि। त यो जति छ नि यो हरेक अक्टेट के छ? 8 बिटको छ। 32 बिटलाई हामीले डिभाइड गर्छौँ भने 4 ले कति हुन्छ? 8 चौको 32 इन्टु 8 चौको 32 हुन्छ कि हुँदैन? अब हेर्नु, अब हामीले तपाईले के गर्नु पर्यो भने अब हामीले हेर्नुस्, अब यो देयर आर 5 टाइप्स अफ क्लासेस अफ आईपी एड्रेस इन विच 3 क्लासेस इज युज्ड है। यसमा के हुन्छ भने तपाईँ आईपी एड्रेसको कति क्लासेस हुन्छ? 5 हुन्छ है। यसमा हुन्छ क्लास ए, क्लास बी, क्लास सी, क्लास डी, क्लास ए है। अब हेर क्लास ए हाम्रो कति रेन्ज छ आईपी एड्रेसको? 0 to 127 हैन। अब हामीले आईपी कसरी दिने? 10.0.0.0.1 हैन। यसको नेटवर्क बिट्स कति हुन्छ? 8 बिट हुन्छ। यो जुन हुन्छ नि हाम्रो नेटवर्क बिट्स हुन्छ पार्ट्स, यसलाई हामी के भन्छौँ? नेटवर्क बिट्स। बुझ्यो? यो तीनटेलाई हामी के भन्छौँ? होस्ट पार्ट। किनभने सोच है 32 बिटको आईपी एड्रेस कति बिटको एड्रेस हुन्छ टोटल? 4 एड्रेस कति हुन्छ? व्हाट इज द एड्रेस अफ आईपी भर्जन 4? 32 बिट हुन्छ राइट। त्यसलाई हामी डिभाइड गर्छौँ भने 4 ले कति हुन्छ? 8 चौको 32। हरेक पार्ट्स तपाईको 8 बिटको भयो हैन। अब हेर्नुस्, अब नेटवर्क मैले नेटवर्क पार्ट्स लेखिरहेको छु, त्यसको डेफिनेसन नेटवर्क पार्ट्स मस्ट बी सेम इन नेटवर्क हैन। अब यो हेर्नु, यो जुन 10 ले हामीले जुन स्टार्ट गर्छौँ नि 10 ले, यो के हो भने नेटवर्क बिट्स भयो तपाईको हैन। के भन्छ हामी? नेटवर्क बिट्स। हाम्रो होस्ट बिट्स कति छ यसको? 24 बिट्स। अब टोटल एड्रेस कति भयो हाम्रो? 32 बिट। हामीले नेटवर्क बिट्स कति राख्यौँ हामी? 8 बिट्स। 8 बिट भयो। क्लास ए को नेटवर्क बिट्स कसैले सोध्यो भने कति बताउनुहुन्छ तपाईँ? 8। अनि होस्ट पार्ट सोध्नु भने कति बताउनुहुन्छ? 24 राइट। भेरी गुड। यसको सबनेट मास्क के हुन्छ? 255.255.0.0.0 हैन। यसको सीआईडी भ्यालु कति हुन्छ? /8 है। अब सोच्नुहोस्, तपाईले 0 to 127 ले तपाईले रेन्ज दिनुभयो हैन। रेन्ज भयो। तपाईको नेटवर्क बिट्स कति आयो? 8 बिट। ठीक छ। नेटवर्क पार्ट्स यसलाई हामी के भन्छौँ? एच। यसलाई पनि के भन्छौँ हामी? किनभने होस्ट पार्ट कतिको हुन्छ तपाईको? 24 बिट्स। अनि नेटवर्क बिट्स कति हुन्छ? 8 बिट। त हामी जहाँ एन्ड फर्स्टलाई हामी के भन्छौँ? नेटवर्क बिट्स। यो तीनटेलाई हामी के भन्छौँ? होस्ट पार्ट्स हैन। यसको सबनेट मास्क क्लास ए को कति हुन्छ? 255.0.0.0. अब बताउनुहोस् मलाई यसमा नेटवर्क बिट्स कुन हो? होस्ट पार्ट कुन हो? 255 नेटवर्क पार्ट 0.0.0 होस्ट पार्ट हैन। भेरी गुड। अब म हेर जसरी म कुनै रेन्ज दिइरहेको छु है 10.0 म 20 हेरौँ 0 to 127 रेन्जमा जुन बिचमा हामी दिन्छौँ नि आइपी 2 डट हैन 0.1 हैन। अब हेर्नुहोस् 20.2.0.1 दियो हैन। यो होस्ट पार्ट कुन हो? अनि नेटवर्क बिट्स कुन हो यसमा? होस्ट पार्ट त्यो अगाडिको 20 भयो। अनि नेट यो तीनटे के भयो? होस्ट पार्ट अगाडि 20 नेटवर्क पार्ट। अनि यसलाई हामी होस्ट पार्ट किन भन्छौँ हामी? किनभने त्यो
सानो छ सानो होइन यो हामीले एउटा भ्यालु हामीले डिफाइन गरेको छौँ होइन जहिले पनि नेटवर्क बिट्स कहिले स्टार्टिङबाटै नै स्टार्ट हुन्छ क्लास एलेको बाँकीको के हुन्छ तपाईँको होस्ट पार्ट हुन्छ होइन जस्तै मैले यहाँ राखेँ 15.0.0.1 अब यसमा नेटवर्क बिट्स कुन हो 15 यो तिनटै के भयो होस्ट पार्ट हामीले जहिले पनि हामीले क्लास ए को रेन्ज कतिबाट स्टार्ट गर्छौँ हामी 10 बाट होइन 10 बाट या 1 बाट 2 बाट 2.3 यस्तै 0.0.1 यस्तै गर्छौँ हामी होइन आइपी एड्रेस दिनु पर्यो भने अब हेर्नुहोस् क्लास ए को बुझ्नुभयो अब लोकल एरिया कसरी आइपी दिने ncpa.cpl एउटा कमान्ड हुन्छ जसरी कसरी ओपन गर्ने लोकल एरिया कनेक्सन ncpa.cpl लेखिहाल्नुहोस् ncpa.cpl टु ओपन लोकल एरिया कनेक्सन अब हेर्नुहोस् मलाई आइपी दिनु छ जसरी 10 को रेन्जमा होइन के दिनु छ मलाई यहाँ हेर्नुहोस् आइपी भर्जन 4 हो कि होइन यो म यसलाई के गर्छु सिलेक्ट गर्छु अनि आइपी भर्जन 4 लाई आइपी एड्रेस दिन्छु म यसलाई त 10.0.2 दिएँ होइन यसको सर्नेस बार अटोमेटिकली ट्याब दब्दाखेरि म सपोज जसरी म तपाईँलाई के बताएको थिएँ गेटवे 192.1 होइन 192 तो 10 को रेन्जमा आयो नि हाम्रो क्लास यो त्यो क्लास सी को आइपी एड्रेस थियो के यो क्लास ए को कुरा गरिरहेको छु त 10.0.0.1 यो तपाईँको के भयो गेटवे अब हामीले यसमा के दिन सक्छौँ डिएनएस दिन्छौँ गुगलको डिएनएस या जे पनि दिन सक्नुहुन्छ होइन त यसरी हामी के दिन्छौँ आइपी दिन्छौँ यसलाई होइन आइपी दिनु भयो कि दिनु भएन त लोकल एरिया कनेक्सनमा हामीले नर्मल पिसीमा यसरी आइपी दिन्छौँ हामी होइन त अपडेट गरिदियो यसलाई बुझ्नुभयो अब हेर्नुहोस् क्लास ए को तपाईँको आइपी एड्रेस यति हुन्छ होइन नेटवर्क बिट्स तपाईँको कति हुन्छ 8 बिट्स हुन्छ नेटवर्क होस्ट पार्ट तपाईँको के हुन्छ अक्टेट फर्मेट हुन्छ मतलब कि तीनटा एच एउटा एन हुन्छ यो तीनटै एच को मतलब होस्ट पार्ट अनि एन को मतलब नेटवर्क पार्ट होस्ट बिट कति हुन्छ टोटल हाम्रो 24 यो याद हुनु पर्यो भाइ रट्नु पर्यो मतलब रट्नु भने याद जसरी गाउनु पर्यो त तपाईँको सबनेटिङ एउटा पनि आउनु पर्दैन धेरै टफ हुन्छ है सबनेटिङ अलिकति डिफिकल्ट हुन्छ यो टेबल तपाईँलाई याद हुँदैन नि सबनेटिङ तपाईँलाई सम्झँदै आउँदैन यति बुझ्नुहोस् तपाईँ जसरी भए पनि पढ्नु होला है सबनेट मास्क कति हुन्छ यसको क्लास ए को 255.0.0 हो सिआइडिआर भ्यालु कति हुन्छ यसको गुड अब हेर्नु क्लास बी को अब जाउँ है क्लास बी को हाम्रो 128 टु 191 रेन्ज हुन्छ हाम्रो होइन जसरी हामीले के गर्छौँ हामी अब यहाँ हेर टोटल होस्ट बिट 2 को पावर 8 इक्वल 256 बिट हुन्छ है पहिला यो छोड पहिला यो हामीले रेन्जको कुरा गरौँ हामी होइन क्लास ए त बुझ्नुभयो नि तपाईँले आशिष बुझेँ अब हेर्नुहोस् यो 10 को हुन्छ यसको के हुन्छ भने 172.16.0.1 से लेकर तपाईँको कति हुन्छ 172 यो लेखिहाल्नु है 117.31.0.1 त यति हुन्छ है क्लास बी को यो लेख्नुहोस् है यो प्राइभेट आइपी जुन दिन्छौँ नि हामी कम्प्युटरमा यो लेख्नुहोस् तपाईँ यहाँनिर म लेखेँ पनि छु 10.0.0. सेलेक्ट करके 10.2555
क्लास ए को हाम्रो रेन्ज जुन हुन्छ आइपी एड्रेस जुन हामी के दिन्छौँ पिसी नर्मल दिन्छौँ नि यस्तै यहाँ हेर्नु यहाँ हेर यस्तो दिन्छौँ नि हामी त्यसमा सेम एज इट इज क्लास 10.0.0.02 10.255.255.255.25 होइन यति रेन्जसम्म हामी आइपी दिन्छौँ प्राइभेट आइपीमा। जसरी हामी यो के हो तपाईँ फ्री आइपी होइन कि हामी लोकल एरिया कनेक्सन दिन्छौँ होइन। क्लास बी को लेकर क्लास बी को 172.16.0.0.0 to 172.31.255.255। क्लास सी को 192.16.0.0.2 से लेकर के तो 192.168.255.255 यति रेन्जसम्म तपाईँले के दिनुपर्छ आइपी दिनु पर्यो। मतलब आइपी रेन्ज हुन्छ यतिकै बुझ्नुभयो। यस्तै हामी रेन्ज स्टार्ट गर्छौँ हामी कम्प्युटर पिसीमा होइन यति त बुझ्नुभयो नि। अब हामीले क्लास ए को बुझ्नुभयो कसरी भयो। अब हेर क्लास बी को हेर यो जुन छ नि हाम्रो यसलाई के भन्छौँ हामी क्लास ए को नेटवर्क बिट्स बाई होस्ट बिट। अब हेर डायग्राममा म बताएको थिएँ कि यसको नेटवर्क बिट्स कति हुन्छ। हेर डायग्राममा क्लास बी को नेटवर्क बिट्स कति हुन्छ क्लास बी को 16 हो 16 बिट एन हुन्छ यो दुइटै के कसलाई डिनोट गर्छ हामीलाई नेटवर्क बिट्स अनि एचएसलाई कसले के डिनोट गर्छौँ हामी होस्ट बिट। गुड यसलाई 16 बिट यसको पनि होस्ट बिट हुन्छ है। क्लास यसको सबनेट मार्क कति हुन्छ 255.255.0.0 यसको सिआइडिआर भ्यालु कति हुन्छ /16 यति बुझ्नुभयो। अब हेर्नुहोस् म तपाईँलाई सोध्छु क्वेसन है। अब यसलाई हामी के भन्छौँ नेटवर्क बिट यसलाई के भन्छौँ हामी नेटवर्क बिट। गुड यसलाई हामी के भन्छौँ होस्ट बिट। गुड यसलाई के भन्छौँ हामी। अब कसरी आइपी दियो भने त कसले सोध्यो कि यसमा नेटवर्क बिट्स कुन हो अनि होस्ट पार्ट कुन हो त तपाईँले बताइदिनुहुन्छ नि अब होइन। अनि यो दुईटैलाई हामी के भन्छौँ नेटवर्क बिट यसलाई के भन्छौँ भेरी गुड। अब हेर्नु क्लास सी को सेम एन्टिटी क्लास सी को हाम्रो नेटवर्क बिट्स कति छ 24 बिट एन ट्रिपल एन हुन्छ एच 32 बिट टोटल पुगेन किन हरेक पार्ट्स एउटा पार्ट्स कति हुन्छ हाम्रो 8 बिट को हुन्छ होइन। त 800 को 32 अब हेर्नुहोस् होस्ट बिट कति भयो हाम्रो 8 बिट सबनेट कति हुन्छ हाम्रो 255.255.25.0 होइन /24 हुन्छ यसको होइन सिआइडिआर भ्यालु है। अब क्लास सीमा भयो भने बुझ्न सकिन्छ नि। अब यसलाई हामी के भन्छौँ नेटवर्क यसलाई हामी के भन्छौँ नेटवर्क बिट यसलाई हामी के भन्छौँ नेटवर्क बिट भेरी गुड। किनभने नेटवर्क बिट कति हुन्छ हाम्रो 24 यसलाई हामी के भन्छौँ होस्ट बिट। यो तिनटैलाई हामी के भन्छौँ नेटवर्क बिट यसलाई हामी के भन्छौँ यो पोर्सनलाई चेन्ज गर्न सकिन्छ होइन। यो हाम्रो दुवै के हुन्छ फिक्स हुन्छ नेटवर्क बिट जहिले पनि के हुन्छ फिक्स हुन्छ। होस्ट बिटलाई हामीले आफ्नो मनले चेन्ज गर्न सकिन्छ होइन। होस्ट पोर्सनलाई हामीले आफ्नो मनले के गर्न सकिन्छ तर नेटवर्क बिट्स के हुन्छ सेम हुन्छ फिक्स हुन्छ त्यो है चेन्ज गर्न पाउँदैन। एउटा यो 192.168 दिनुभयो भने पुरै 0.0 दिनुभयो भने हरेक पिसीमा यस्तै रेन्जलाई दिन सकिन्छ है। बुझ्नुभयो यो पनि बुझ्नुभयो तपाईँले। चेन्ज पोर्सन भनेको नेटवर्क बिट्सलाई मात्र चेन्ज गर्नु भनेको तपाईँको होस्ट पोर्सनलाई मात्र चेन्ज गर्नु हो तर नेटवर्क बिट्सलाई चेन्ज नगर्नु है। कुन पोर्सनलाई चेन्ज गर्न सकिन्छ भेरी गुड। ल अब बुझ्नुभयो सबैजना। ल अब लेख क्लास डी क्यू रेन्ज कति हुन्छ हाम्रो 224 to 239 मल्टिकास्ट हुन्छ है मेनी टु मेनी कनेक्सन हुन्छ यो युज हुँदैन तपाईँको बुझ्नुभयो। क्लास ई को रिसर्च एन्ड डेभलपमेन्टको लागि हामी युज गर्छौँ 240 to 225 रेन्ज हुन्छ हाम्रो ब्रोडकास्ट हाम्रो 255 हुन्छ नि टोटल त्यस्तै हुन्छ। अब यो लेख नोट
class A, class B and class C works at LAN and WAN network. अब यो class A, class B, class C works at LAN and WAN network. अब यो लेख्नुस् तपाईँ हैन, क्लास A, क्लास B एन्ड क्लास C हैन। ल्यान्ड एन्ड वायर नेटवर्कमा के गर्छ हाम्रो काम गर्छ हैन, क्लास A, क्लास B एन्ड क्लास C हैन। और टोटल होस्ट बिट कति हुन्छ क्लास C को हाम्रो 256 बिट हुन्छ। यो पनि लेख्नुस् तपाईँ है, 2 को पावर 8 भयो भने कति हुन्छ हाम्रो 256 हुन्छ होस्ट बिट। ठीक छ भयो। क्लास B को लेख्नुस् टोटल नेटवर्क अफ होस्ट बिट 2 को पावर 16 ठीक छ। टोटल नम्बर 65,536 हुन्छ है। plus 256 क्लास C को टोटल नम्बर अफ होस्ट बिट कति हुन्छ 2 को पावर 8 यो पनि लेख्नुस् भयो। यति हाम्रो पढाइ भयो हैन। अब फेरि हामीले के गर्छौँ भने भोलि एकचोटि भोलि यो पढेर आउनु है। भोलि हामी के गर्छौँ भने यो सबै पढ्छौँ हामी हैन, कसरी बाइनरी डेसिमल नम्बर कसरी कन्भर्ट गर्ने हैन, समनेटिङ पढ्ने है भोलि ठीक छ भाइ। समनेटिङ पढ्ने किनभने यो थाहा हुनुपर्छ हैन ल ठीक छ। आजको लागि यति नै।